विश्वय र विशेषको साथमा खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नु होला। कोकोनट क्रन्चीज, अ क्वालिटी प्रोडक्ट अफ नेभीको। एक्ने पिम्पल छैन, माया मात्र। उपकार मसलादार चिया, हर मौसमलाई परफेक्ट। रियल बर्स्ट एप्पल, लाइट एन्ड रिफ्रेशिंग। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य। हिमाल स्टील, दम छ एकदम। नेपाल टप, सब ठीक ठाक। कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज शनिबार र शनिबार हामी विशेष गरेर साहित्य, सङ्गीत, कला, संस्कृति विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तित्वहरूसँग, कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामी यसैको निरन्तरतामा छौँ। धेरै दर्जनौँ चर्चित गीतहरू, राम्रा राम्रा गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिनुभएका एकजना वरिष्ठ गायक आज हामीले स्टुडियोसम्म निम्ति आएका छौँ, जसको आवाजमा एउटा मिठासपन छ, एउटा शुद्धता छ र जन जनले बुझ्न सक्ने एउटा भावना छ। त्यस्ता गायक आज हामीसँग हुनुहुन्छ, वरिष्ठ गायक दीपक खरेल। आज हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। 34 सालमा पहिलो गीत रेकर्ड भयो यहाँको, म नजन्मिकनै यहाँसँग प्रत्यक्ष कुराकानी गर्ने अवसर प्राप्त गरेँ, मेरो अभाग्य। अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ? अहिले पछिल्लो समयमा पनि मैले आफ्नो गायन यात्रालाई निरन्तरता दिने क्रममा नै छु। हालाँकि त्यति धेरै एग्रेसिभली लागेको छैन, तर कला साधनामै छु। यहाँले भन्नुभयो नि एकदमै सक्रिय, जुन हिजोको अवस्था थियो त्यसरी लागेको छैन भन्नुभयो, त्यो के कारणले? अब ठिकै छ, नयाँ भाइ बहिनीहरू आएका छन्, उनीहरूले अगाडि बढाउनु भन्ने सोच हो कि अथवा के कारणले? होइन, एउटा भनाइ छ, कामली एक्टिभ र एक्टिभली काम हुनु भनेको एकदम सक्रिय नभइकन शान्ति हुनु र शान्त भइकन सक्रिय हुनु भन्ने कुरोमा एग्रेसिभनेस देखिँदैन। मैले भन्नु खोजेको त्यो मात्र, एग्रेसिभनेस छैन, तर निरन्तर रूपमा साधनाहरू छु भन्न खोजे मैले। ती दिनहरू कसरी सम्झनुहुन्छ अहिले स्मरण गर्दाखेरि? जस्तो 34 सालमा पहिलो गीत रेकर्ड गर्नुभयो, त्यसपछि यहाँको साङ्गीतिक यात्रा अगाडि बढ्यो, एउटा नेपाली साङ्गीतिक क्षेत्रको स्वर्ण युग पनि थियो, त्यो निकै मिठा मिठा गीतहरू तयार भएका छन् त्यति बेला यहाँले गाएका, चाहे यहाँका समकालीन या अग्रजहरूले पनि गाउनुभएको, होइन? हजुर। कसरी अहिले सम्झनुहुन्छ त्यति बेलाको समयलाई? आफ्ना भनौँ न एउटा उत्पादनशील उमेरको, एउटा भर्खरको उमेरमा आफूले गरेका, आफू मार्फत हुनसकेका कन्ट्रिब्युसन साङ्गीतिक क्षेत्रमा, त्यो सम्झदाखेरि रोमाञ्चित त होइन्छ नै, स्वाभाविकै हो। र त्यो बेला स्वर्णकाल थियो भनेर भन्दाखेरि मलाई चाहिँ यहाँनिर अलिकति मलाई त्यति सहमति गर्न मन लाग्दैन। प्रत्येक समय स्वर्णकाल हुन्छ वास्तवमा भन्ने हो भनेदेखि, त्यो एक थरीको प्रयोगको लागि, एक किसिमको सुनाइको लागि त्यो स्वर्णकाल थियो भने अहिले पनि स्वर्णकाल नै छ। कुनै पनि काल खराब काल हुँदैन, सृजनाका लागि खराब काल सृजना, कुनै पनि काल स्वर्णकाल अथवा त्यो रजतकाल अथवा ऊ काल हुँदैन। प्रत्येक क्षण, प्रत्येक पल, प्रत्येक काल भनौँ न एउटा, त्यो चाहिँ स्वर्णकाल। अहिले पनि म चाहिँ भन्छु सङ्गीत क्षेत्रको लागि पनि, कला क्षेत्रको लागि पनि अहिले पनि स्वर्णकाल, किनभने नयाँ नयाँ प्रयोगहरू भइरहेछन्, नयाँ नयाँ चिजहरू आइरहेछन्, नयाँ नयाँ भाइ बहिनीहरूले अवसर पाइरहेका छन्, प्रविधिको यस्तो विकास भएको छ भनेपछि यसलाई चाहिँ स्वर्णकाल किन नभनेर, त्यो एक किसिमको समय थियो जुन मेरो पनि यङ स्टेजको समय भए भएर म रोमाञ्चित हुन्छु संविधान पनि अवश्य पनि, र केही कुराहरू यस्तो दिन सकेँ मैले, मेरो मार्फत भयो कि त्यो जनमानसले रुचाउनु भयो, त्यसलाई माया गर्नुभयो, स्वीकार गर्नुभयो, त्यस कारणले गर्दा मैले निरन्तरता दिनलाई मलाई प्रेरणा मिल्यो, यो बेग्लै पक्ष भयो।
एकदमै मिठा मिठा गीतहरू छन्, जस्तो पूर्णिमाको रात पनि, तिम्रो त्यो हँसिलो मुहारको, बादल बनाइदेऊ लगायतका एकदमै गहिरो भाव भएका तर सरल शब्दहरू अनि सरल धुन, सरल मेलोडी, यी गीतहरू रचना सङ्गीत यहाँको त्यो छनौट थियो अथवा एउटा संयोग पनि थियो, फेरि त्यति बेला उत्कृष्ट गीतहरू नै बन्थे प्राय जसो, के थियो यो? यहाँले भन्नुभएको एकदमै ठिक हो सरोजी, त्यति बेला वास्तवमा उत्कृष्ट चिजहरू निक्लिने अवसर चाहिँ एउटा समयले त्यो दिएको थियो नै जस्तो लाग्छ। नेपाली सुगम सङ्गीतको एउटा अलिकति फरक धारमा आउन थालिसकेपछि त्यसमा नयाँ जो कलाकार आए, जो पाए त्यही कलाकार पनि हुन सक्दैन थियो, जो एक किसिमले जनता अर्थात् श्रोताले सुन्नलाई रुचाउँदै तिनीहरू मात्र स्थापित हुन सक्थे। अब त्यो कालमा गाएका गीतहरू राम्रा हुन पुगे, श्रोताहरूले त्यसलाई रुचाइदिनु भयो, त्यो भाग्य पनि हो र एउटा चान्स पनि हो। चान्स कस्तो भनेदेखि राम्रा किसिमका सङ्गीतका सर्जकहरूसँगको एउटा सहयात्रा सुरु भयो, राम्रा राम्रा गीत लेख्ने व्यक्तिहरूसँग को सहकार्य हुन पायो, त्यस कारणले त्यो मामलामा त्यो लक्कीनेस पनि त्यो एउटा भाग्य पनि हो र मौका पनि हो त्यो, जुन सधैँभरि सबैजनालाई प्राप्त हुँदैन। जस्तो यहाँले गाएका गीतहरू त्यति बेला चलेका सुगम सङ्गीतमा पनि अलिकति फरक किसिमको, अलिकति वेस्टर्नाइज जस्तो, अलिकति नेपाली माटोको सुगन्ध आउने जस्तो, यस्तो किसिमको देखिन्छ। जस्तो प्रतीक्षा गर मेरी मायालु, तिम्रो त्यो हँसिलो मुहारको लगायतका गीतहरू अलिकति फरक जस्तो, त्यति बेला आइरहेको ट्रेन्ड भन्दा पनि थोरै फरक जस्तो देखिन्छ। यो यहाँको छनौटको विषय थियो त्यो? त्यसमा दुइटै कुरा थियो सरजी, आफ्नो छनौटको विषय पनि छँदै थियो र मैले अघि निवेदन गरेको जस्तो सर्जक पनि त्यस्तै खालका परे। अब त्यति बेलाको मेरो एउटा प्रत्येक कुराको लागि एउटा सत्सङ्ग चाहिन्छ भन्छन् नि, र माहौल चाहिन्छ, सर्कल, जस्तो एउटा धार्मिक माहौलमा मान्छे हुर्क्यो भनेदेखि वास्तवमा त्यो सत्सङ्गले गरेर त्यो मान्छे साधु हुन धेरै बेर लाग्दैन। त्यस्तै गरी मेरो त्यो एउटा सङ्गत यस्तो किसिमको व्यक्तिहरूसँग भयो, सहयात्रा भयो, जस्तो भनौँ न त्यति बेलाका पनि सङ्गीतका अब भर्खर आएका नवप्रतिभा भए पनि अहिलेसम्म धुरन्धर रूपमा गनिन्छन्, सम्भुजित बास्कुरा जस्ता सङ्गीतकारहरूसँग मेरो सङ्गत भयो, प्रकाश गुरुङहरू जस्ता व्यक्तिहरूसँग मेरो एउटा सहकार्य गर्ने मौका पाएँ। अब त्यस्तै गरेर निर शाह, राजेन्द्र रिजाल जस्ता गीतका सर्जकहरू, लिरिसिस्टहरूसँग मेरो सङ्गत भयो र प्रत्येक गीतलाई एउटा नयाँ किसिमले स्वर दिने, त्यति बेलाको अब त्यो बाई गड गिफ्ट भनौँ कि के भनौँ, त्यो किसिमको स्वर मैले पनि दिन सकेँ त्यसमा। त्यस कारणले त्यो संयोग चाहिँ नेपाली सङ्गीतका श्रोताहरूलाई रुचिकर लाग्यो, त्यसमा म आफूलाई अहोभाग्यशाली नै ठान्छु। अब अहिले नयाँ पुस्ताका सर्जकहरूसँग जोसँग यहाँले काम गर्नुभएको छ, ती पनि व्यावसायिक भन्दा पनि सङ्गीतलाई अलिकति गहिरो ढङ्गले बुझ्ने, अलिकति सङ्गीतमा अर्कै ढङ्गले लाग्नेहरू नै देखिन्छ। जस्तो राम छिटौला, जस्तो हरि लम्साल जस्ता सङ्गीतकारहरूसँग पनि यहाँले पछिल्लो समय हो काम गरिरहनु भएको छ। यो निरन्तर यहाँले जुन सङ्गीतलाई गहिरो ढङ्गले बुझ्ने सर्जकहरूसँग काम गर्नुभयो नि, यसको प्रतिफल पनि थियो क्यारे यो, होइन? अवश्य पनि हो सरोजी। सबभन्दा पहिला गीत रचना, त्यसपछि त्यसलाई मूर्त रूप दिने सङ्गीतकार, र त्यो सङ्गीतकार र गीत रचनाकारले त्यसमा एक्सप्रेस गर्न खोजेको, त्यसमा पोख्न खोजेको भावनालाई गायकले चाहिँ गर्न सक्यो भनेदेखि त्यो चिज श्रोताले, दर्शकले मन पराउने रहेछन् भन्ने कुरो थाहा भइसक्यो सबैलाई। त्यसै कारणले मैले नवप्रतिभाकै रूपमा लिन्छु, जस्तो राम सिटौलाजी जस्तो यङ एजमा नै त्यस्तो राम्रा राम्रा चिजहरू दिनुभयो, उहाँको सङ्गीतमा डेप्थ छ र जे पायो त्यही गीत उहाँले गरेको मैले पाएको छैन, स्कुल चलाउनु भएको छ। त्यस्तै गरेर हरि लम्सालजी, यो नयाँ जेनेरेसनको धुरन्धर एउटा चाहिँ व्यक्ति सङ्गीतकार हुनुहुन्छ, उहाँका मिठा मिठा लयहरू छ र आफ्नो मौलिकपना छ। त्यस्तै गरेर त्योभन्दा अगाडि मैले अब सङ्गीतका प्राध्यापक दीपक जङ्गम
ज्यूसँग पनि काम गर्ने अवसर पाएँ. दीपक जङ्गम ज्यू र मेरो गायनमा हाम्रो संयुक्त प्रयासमा नेपाली सुगम सङ्गीतका श्रोताहरूले दर्शकहरूले धेरै राम्रा गीतहरू पाएका छन्. जस्तो सम्झनाको गोरेटो, गरौँ कि मिठो फुल जस्ता चिजहरू, बिहानीको सिरेटो भन्ने जस्ता गीतहरू नेपाली श्रोताहरूमा आज मैले हामीले लिएर आउन सकेका छौँ. त्यस कारणले यो एउटा संयोग पनि हो र छनौट पनि हो सरोजी. जस्तो सम्बोजित बाँसकोटाको सङ्गीतमा यहाँका धेरै गीतहरू देखिन्छन्. यो एउटा संयोग थियो कि मित्रता या समकालीन त्यो त्यसको त्यो असर थियो? त्यो सरोजी वास्तवमा त्यो सबै किसिमको मिश्रण नै थियो. त्यो जस्तो भनौँ न, उहाँ पनि नयाँ प्रयोग गर्न पनि चाहने र मेलोडी असाध्यै रिच उहाँको सम्बोजितजीको, र अब म पनि भर्खर भर्खरको यङ स्टेजमा थिएँ. मेरो पनि स्वरमा एउटा नौलोपना र अनि एउटा फ्रेसनेस, एउटा ताजापना र अलिकति फरक स्वर थियो. त्यस कारणले सम्बोजितजीले मलाई मन पराउनु, मैले सम्बोजितजीलाई मन पराएँ. त्यसो गरेर र हाम्रो मित्रता पनि त्यत्तिकै प्रगाढ थियो भनेपछि हाम्रो एउटा म्युजिकल सर्कल जस्तै नै बन्यो. सम्बोजितजीले रचना गरेका, सङ्गीत गरेका चिजहरू मैले गाउने र त्यो किसिमसँग अब त्यो रेडियो नेपालमा धेरै रेकर्डिङ त गर्न पाइएन. अहिलेका जस्ता स्टुडियोहरू भइदिए सायद हजारौँ गीतहरू हामीले चाहिँ निकाल्न सक्थ्यौँ होला. रेडियो नेपालमा त्यो किसिमको चाहे जति गर्न सक्ने परिस्थिति थिएन. त्यस कारणले अब तिन चार महिनामा एउटा गीत, पाँच छ महिनामा एउटा गीत रेडियो नेपालमा डेट प्राप्त भइसकेपछि गाउनु पर्थ्यो. र त्यसरी गाउँदाखेरि केही दियौँ हामीले, तर ती केही दिएका चिजहरू सबै नै श्रोताहरूले मन पराउनु भयो. यसलाई स्टुडियोमा हामीले प्रत्यक्ष रूपमा पाएका छौँ. यति बेला कुनै गीत सुन्न सकिन्छ? प्रत्यक्ष रूपमा सुन्न पाए धेरै राम्रो हुने थियो भन्ने लागिरहेछ. मैले धेरै नयाँ गीतहरू पनि गरेको छु. अब सायद त्यसको लागि मैले तयारी चाहिँ त गरिनँ. त्यस कारणले पुरानै गीत म दुई लाइन सुनाऊ. अवश्य. जस्तो धेरै हजारौँ लाखौँ श्रोताहरूले मन पराउनु भएको, अस्ति भर्खरै पनि एउटा मैले कन्सर्ट गरेको थिएँ, लाइभ कन्सर्ट सोलो. त्यसमा पनि धेरै श्रोताहरूले, दर्शकले मन पराउनु भएको गीतमा यो गीत पनि पर्यो. यो सम्बोजित बाँकुराजीकै सङ्गीत हो, राजेन्द्र रिजालको रचना. मैले गाएको प्रतीक्षा गर मेरी मायालु भन्ने, म दुई लाइन सुनाउँछु श्रोताहरूको सामु. प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ. प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ. कहिले हँसाउँछ, कहिले रुवाउँछ. आँसु र हाँसोको सङ्गम पनि गराउँछ. प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ. समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ. हजुर. सायद यस्तो गीत धेरै मन पराइन्छ जो सबैको जीवनमा कहीँ न कहीँ मेल खान्छ, होइन? हजुर. समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्ने यो शब्द या यो भाव त कुन मान्छेको जीवनमा मिल्दैन होला. एकदम सही कुरा हो. प्रत्येक मान्छेको सोचलाई प्रतिनिधित्व गर्ने खालको लाइन छ यो. सबै मान्छेले प्रत्येक कालमा चाहिँ आज यस्तो छ त भोलि के हुन्छ पखन भनेर आफ्नो प्रेयसीलाई, आफ्नो जीवनसाथीलाई, आफ्नो मायालुलाई भन्न खोज्ने भावना प्रत्येक व्यक्तिमा त्यो हुन्छ. आज सफल भयो भने त भोलि सफल हुन्छु, आज यो मेरो कमजोरी छ भने भोलि यसलाई राम्रो गरेर देखाउँ, यी सब किसिमका भावनाहरू समेटिएका छन्. जति यसलाई व्याख्या गरे पनि वास्तवमा नसकिने क्या. त्यही भएर सायद यो रुचाइएको होला सरोजी. आवाजमा अझै पनि उत्तिकै मिठास छ, उत्तिकै फममा छ भोकल. 34 सालमा पहिलो रेकर्ड गर्नुभएको, झन्डै 4 दशक भयो. यो यति लामो समयसम्म यत्तिकै उत्तिकै मिठास रहनु, यो त एउटा साधनाको निरन्तरताको उपज पनि हुनसक्छ. कतिको डुब्नुहुन्छ आजकल सङ्गीत क्षेत्रमा, भनेको गायनमा या भनौँ साधनामा? हजुर.
यसमा दुईटै कुरा छ सरोजी, एउटा साधना नगरिकन हुँदैन, यो आफूले भएको चिज आफूसँग भएको चिजलाई पलिस गर्नै पर्ने हुन्छ, तर साधनाले मात्रै पनि नपुग्ने रहेछ, एउटा भित्री हृदयदेखिको आफ्नो एउटा स्वर प्राप्त भएको छ आफ्नो भनेदेखि, अनि त्यसलाई साधनाबाट परिष्कृत गराउने रहेछ जस्तो लाग्यो मलाई। अब मलाई चाहिँ एउटा गड गिफ्टको रूपमा मैले यसलाई उपहारको रूपमा लिएको छु, अब स्वत नै म गीत गाउनलाई सक्छु र त्यसमा के भने मेरो लगाव पनि छ र एउटा प्यासन पनि छ र लामो समयदेखिको त्यो प्यासन कहिल्यै नमर्ने एउटा प्यासनको रूपमा पनि मैले सङ्गीतलाई लिएको छु, त्यस कारणले सहजतापूर्वक म गाउन सक्छु, हेरौँ कतिन्जेलसम्म नेपाली श्रोता नेपाली दर्शकहरूलाई मैले सेवा पुर्याउन सक्छु। केही समय अगाडि मैले वरिष्ठ सङ्गीतकार दीपक जङ्गमज्यूलाई बोलाएको थिएँ यही कार्यक्रममा, उहाँले भन्नुभएको थियो प्राकृतिक आवाज अथवा गड गिफ्टेड आवाज चाहिँ धेरै साधना गर्नु पनि पर्दैन र त्यो धेरै लामो समयसम्म आफै बिग्रिँदा पनि बिग्रिँदैन भन्नुहुन्थ्यो। हजुर, सायद त्यो त यहाँको आवाजबाट पनि त्यो कुरा पुष्टि भए चाहिँ लाग्यो आज। हजुर, वास्तवमा यो सही कुरा हो, उहाँले भन्नुभयो, उहाँ सङ्गीतका धुरन्धर एउटा विद्वान पनि हुनुहुन्छ र ठुलो एउटा सङ्गीत साधन साधक पनि हुनुहुन्छ, उहाँसँग पनि मैले हामीले धेरै सहकार्य गरिसक्यौँ, उहाँबाट धेरै कुराहरू सिक्ने मौका पनि पाएको छु मैले, र उहाँले भन्नुभएको कुरो लाई नै मैले पनि त्यसलाई आफ्नै हिसाबले पोखेँ, अर्थात् गड गिफ्टेड एउटा भोइस सुर ज्ञान त्यो चाहिँ त अवश्य आवश्यक नै पर्छ, जतिसुकै साधना गऱ्यो भने पनि यदि त्यो छैन भनेदेखि त्यसलाई लामो समयसम्म श्रोताले दर्शकले मन पराउने गरी दिइराख्न सकिँदैन, त्यस कारणले त्यो हिसाबले पनि आफूलाई म गौरवान्वित ठान्छु। जस्तो यहाँको पछिल्लो समयमा पनि साङ्गीतिक यात्रा जारी नै छ, सक्रियता जारी नै छ, भलै त्यो हिजोको भन्दा केही कम भएको होस्, अब पछिल्लो समयमा अभिव्यञ्जना एल्बम यहाँको आयो, त्यसभन्दा अघि विजय शिवाकोटीको शब्दमा पनि एल्बम आयो, एकल एल्बम पनि यहाँको निरन्तर आइरहेका छन्। हजुर, यो कसरी काम गरिरहनु भएको छ अलिकति बताइदिनुहोस् न। हजुर, यसमा जस्तो पछिल्लो समयको मेरो एल्बममा आशय विजय शिवाकोटीजीको रचनामा दीपक जङ्गम प्राध्यापक दीपक जङ्गमजीकै म्युजिकमा हामीले सोलो निकालेको हौँ, त्यसमा पनि सबै 101 गीतहरू उहाँले लेख्नु भएको छ र हामीले छानेको छौँ त्यो, त्यसलाई सङ्गीतकारले पनि त्यत्तिकै न्याय गर्नुभएको छ र इन टोटालिटीमा भन्नुपर्दाखेरि आशय पनि असाध्यै सफल एल्बममा श्रोताले त्यसलाई लिएको हामीले बुझेको छौँ, फिडब्याक राम्रो आयो। त्यस्तै गरेर पछिल्लो समय मैले निकालेको अभिव्यञ्जना जसमा गीतकार बिना महतज्यूले लेख्नुभएका गीतहरू छन् र दीपक जङ्गमजीले नै सङ्गीत गर्नुभएको छ सोलो रूपमा, त्यसमा मैले त्यसमा स्वर दिएको छु सोलो रूपमा नै, भनेदेखि त्यो गीत आफ्नै किसिमको एउटा विशिष्ट किसिमको विशिष्ट शैलीको र भावनाको हिसाबले पनि धेरै गहिरा भावनाहरू भएका गीतहरू छन् त्यसमा पनि, त्यो पनि हामीले पाएको फिडब्याक अनुसार एउटा माइल स्टोनै भनेर भन्ने बुझेको छौँ हामीले, अर्थात् नेपाली साङ्गीतिक जगतलाई हाम्रो त्यो एउटा राम्रो काम भनेर लिएको भनेर हामीले बुझेका छौँ। अब जस्तो कलेक्सन एल्बममा पनि गरिरहनु भएको छ, जस्तो हरि लम्सालको एकल सङ्गीतमा विभिन्न कालजयी स्रष्टाहरूको आवाजमा आउँदैछ भन्ने एउटा कता मैले कभर फोटो पनि देखाएको थिएँ, कभर एल्बमको कभर पनि देखाएको थिएँ, यो भनेपछि अहिले पनि विभिन्न सङ्गीतकर्मीहरूले या भनौँ सर्जकहरूले यहाँको आवाज खोजिरहेकै छन् भन्ने यसले देखाउँछ। हजुर हजुर, यहाँले सरोजीले भन्नुभएको ठिक हो जस्तो लाग्छ मलाई पनि, पछिल्लो समयमा हरि लम्सालजी भर्खरको नयाँ जेनेरेसनका प्रतिभावान सङ्गीतकार को रूपमा म लिन्छु उहाँलाई, उहाँको आफ्नै किसिमको एउटा मौलिक मेलोडियस तरिका छ त्यो सङ्गीत दिने, उहाँबाट मैले चाहिँ नि दुईवटा तिनवटा गीत गाएँ, दुईवटा चाहिँ नि एउटा भजन शैलीको एउटा दर्शन सम्बन्धी सुभाष चन्द्र ढुङ्गेलजीको गाएँ भनेदेखि, अर्को पछिल्लो समयमा हाम्रो एसपी राजु बाबु हजुर राजु बाबु श्रेष्ठ हजुर
उहाँको चाहिँ एउटा गीत मैले यो एल्बमको लागि गाएको छु. यसमा त्यही प्रेमदोज दाईदेखि योगेश वैद्य दाई, दीप श्रेष्ठ, सङ्गीताजीसँग म पनि गरेर पाँच छजना पुराना समयदेखिका गायकहरूलाई उहाँले समष्टिको रूपमा त्यसमा समावेश गर्न खोज्नु भएको छ. यो गीत पनि उत्कृष्ट छ. यो बाहिर आउन बाँकी नै छ, सायद केही दिनमा यो बाहिर आउला एल्बमको रूपमा, अनि त्यसपछि श्रोता दर्शकहरूले त्यसलाई मूल्याङ्कन गर्नुहुनेछ. हिजोका दिनहरू र अहिलेका दिनहरू गीत गाउँदा त्यो गीतको शैली, त्यसका शब्दहरू, त्यसमा सङ्गीत हाल्ने कुरा, यी सबै कुराहरूमा कति फरक या समानता हुँदो रहेछ? अब यो निरन्तर चलिरहने प्रक्रिया हो. यो सङ्गीत यो संसारको सृष्टि भएको बेलादेखिको मान्छेको लागि उपहारको रूपमा भगवान्बाट प्राप्त भएको हो भन्ने ठान्छु म. यो सृष्टि रहिन्जेलसम्म नै यसको पनि विकास भइ नै रहेको हुन्छ. अब हिजोको समयभन्दा आज फरक भएको छ, मान्छेको टेस्ट परिवर्तन भएको छ. त्यो टेस्टलाई त्यो मान्छेको त्यो जुन चाख छ, त्यो चाखलाई कलाकारले, सृजनाकारले, गायकले, सङ्गीतकारले त्यसलाई बुझ्न सक्यो खण्डमा त्यो मन पराइन्छ. तर के भनेदेखि मिठो कुरो जुन युनिभर्सल हुन्छ, त्यो मिठो कुरो हिजो नै मिठो थियो, आज नै मिठो हुन्छ, भोलि पनि मिठो हुन्छ. लामो समयसम्म रहने भनेको चाहिँ मिठास हो. मिठास चाहिँ हिजो पनि मिठो मिठै चिज मिठो लाग्थ्यो, आज नै मिठै चिज मिठो लाग्छ. फरक के भनेदेखि हिजोका चिजहरूमा जुन परिवर्तन आएका छन् त्यो परिवर्तन आम श्रोताले, दर्शकले त्यसलाई अभिरुचिका साथ लिएका छन् कि छैनन् भन्ने कुरामा कलाकारको सफलता पनि डिपेन्डेन्ट त्यसमा निर्भर गर्छ. हिजोको दिनमा अलिकति गाउने पार्ट, सङ्गीत गर्ने पार्ट अलिकति गाह्रो, अलिकति म्यानुअल थियो भनेदेखि अहिले आएर बढ्ता कुरा प्रविधिमा आधारित छ. प्रविधिले धेरै कुराहरू सहज बनाइदिएका छन्. तर तैपनि नयाँ नयाँ प्रविधिहरूलाई प्रयोग गरेर नयाँ नयाँ प्रयोगात्मक एउटा फ्युजन जस्तो लिएर आएर पनि राम्रा राम्रा चिजहरू पनि आइरहेछन्. एउटै मात्र अलिकति ऊ गर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर छ भनेदेखि, मन नपराउने कुरो ठाउँ चाहिँ कहाँनिर छ भने, बाहिरी प्रभाव परेका चिजहरू पनि धेरै भित्रिरहेका छन्. यसमा चाहिँ हामी सजग हुनुपर्छ जस्तो लाग्छ मलाई. अदरवाइज जुन किसिमले सङ्गीत परिवर्तन भइरहेछ, जुन किसिमले श्रोताहरूको टेस्ट परिवर्तन भइरहेछ, त्यही अनुसारको चिजहरू आइ पनि रहेछन् र राम्रा चिजहरू सस्टेन पनि गरिरहेका छन् र भोलि पनि यो क्रम जारी नै रहन्छ. नयाँ गीतको त्यति तयारी छैन भन्नु हो क्यारे? एकदमै पछिल्लो समयको यहाँलाई याद भएको एउटा कुनै गीत सुनौँ यति बेला? पछिल्लो समयको भर्सक नयाँ, अब याद पनि हुनु पर्यो त्यो, होइन, तयारी पनि हुनु पर्यो. मेरो एउटा ठुलो कमजोरी के भनेदेखि, त्यो लाइन चाहिँ त्यति राम्रोसँग याद नगर्ने पानी. जस्तो स्टेजमा गीत गाउँदाखेरि पनि त्यो लाइन चाहिँ हेर्नै पर्ने, एकदम कण्ठस्थ गरेर गाउन नसक्ने. सङ्गीतमा डुब्नेहरूको सायद त्यस्तै हुन्छ, सायद धेरै डुबेर हो कि त्यो लाइनलाई चाहिँ हेर्नै पर्ने हुन्छ, मेलोडी आउने शब्द नआउने. हजुर हजुर, त्यो छ. पछिल्लो समयमा गाएका गीतहरूमा थुप्रै छन्. अब गाउन त मन लागिरहेछ मैले दर्शकको अगाडि. एउटा मैले वास्तव उसमा चाहिँ यो नयाँ तयारी छैन भने कुनै पुरानैबाट एउटा सुनाउनु भयो भने हुन्छ यति बेला. पुराना गीतहरू त अब धेरैचोटि सयौँचोटि गाइसकेको भएर तिनीहरू चाहिँ याद हुन्छन्. नयाँ गीतहरू चाहिँ राम्रा राम्रा छन्, तर के भन्दै त्यो लाइनलाई चाहिँ त्यति मैले उ गर्न नसके भएर. पुरानै गाउँ एउटा कुनै यो पुरानो गीत चाहिँ नै हाम्रो निर शाहजीको रचनाको, शम्भुजीतजीको सङ्गीतको हो. यो हल्लाको परिधिभित्र मेरो आवाजको महत्त्व छैन, यो हल्लाको परिधिभित्र
मेरो आवाजको महत्त्व छैन, मलाई हेर्न बनेका आँखाहरूमा निस्वार्थ पवित्रता छैन, यो हल्लाको परिधिभित्र मेरो आवाजको महत्त्व छैन। अत्यन्तै मिठो। वास्तवमा एउटा सङ्गीत क्षेत्रमा लामो समय सक्रिय रहेर यहाँसम्म आइपुग्दा यहाँलाई कस्तो अनुभूत हुन्छ? पछिल्लो दिनहरूमा फर्केर हेर्दाखेरि आफूले जस्तो यहाँकै गीत छ नि, अघि हामीले चर्चा पनि गऱ्यौँ, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, यहाँ आफूलाई चाहिँ कहाँ पुर्याएको, कहाँ पुगेको अनुभूत हुन्छ? सरोजी, जिन्दगीलाई पछाडि फर्केर मान्छेको जीवनमा सबभन्दा ठुलो कुरो भनेको मान्छेले खोज्दै हिँड्ने कुरो भनेकै सन्तुष्टि र आनन्द। जो मान्छे सन्तुष्ट हुन्छ, जो मान्छे आनन्दित हुन्छ, त्यो आनन्द अरूलाई पनि छर्न पनि सक्छ, अरूलाई दिन पनि सक्छ। हामी सङ्गीतकर्मी, गायन क्षेत्रमा लागेका, कला क्षेत्रमा लागेका, साहित्य क्षेत्रमा लागेका मान्छेहरूको यदि प्रतिनिधित्व गर्ने हिसाबले बोल्न त भनेर कसैले भन्ने हो भनेदेखि म के भन्छु भने, आफू आनन्दित हुने सबभन्दा पहिला, र त्यो आनन्द चाहिँ नि अरूमा पनि डिसिपेट गर्न सक्ने हो। त्यस कारणले मैले आफ्नो जिन्दगी हेर्दाखेरि मैले एउटा मेलोडियस लाइफ, मिठासयुक्त जिन्दगी मैले जिएँ। आफ्नो सक्तो एउटा जुन देन छ साङ्गीतिक क्षेत्रमा त्यो दिने प्रयास गरेँ, र त्यो मानेमा म डिसएपोइन्टेड छैन, सन्तुष्ट छु, खुसी छु। आफ्नो पछाडि जिन्दगी फर्केर हेर्दाखेरि पनि यो सन्तुष्टि, यो आनन्द प्राप्त गर्न खोज्नुपर्छ जस्तो लाग्छ, र मैले त्यो प्राप्त गरेको छु। म आफूलाई खुसी र सन्तुष्ट महसुस गर्छु सरजी। सायद कलाकारहरूको जीवनमा पश्चाताप, पछुतो भन्ने हुँदैन होला, होइन? जसरी सङ्गीतमा, कला क्षेत्रमा डुबिन्छ नि, हजुर, त्यो कारणले अब एउटा भनाइ छ नि, बी गुड डु गुड भनेर। वास्तवमा यो सानो वर्ड भए पनि यसले सम्पूर्ण चिजलाई प्रतिनिधित्व गर्छ कि, एउटा आफ्नो सकेसम्म राम्रो हुनु र अर्को कुरो चाहिँ नि राम्रो गर्नु। यो दुईवटा कुरालाई फिलोसफीको रूपमा लियो भनेदेखि पश्चाताप गर्नुपर्ने परिस्थिति आउँदैन, कलाकारहरूलाई मात्रै होइन कसैलाई पनि। यो एउटा सानो फिलोसफीलाई चाहिँ ठुल्ठुला विद्वानहरूले भन्नुभएको, ठुल्ठुला योगीहरूले भन्नुभएको अनुसार त्यो भयो भनेदेखि अरू केही पनि चाहिँदैन। मैले यहाँको जीवनी कतै पढ्दै गर्दा यहाँको एउटा भनाइ पनि मैले त्यसमा पढेको थिएँ, परिवार विशेष गरेर अब म्याडम चाहिँ एउटा राम्रो श्रोता र उहाँलाई श्रेय पनि दिनुभएको थियो यहाँले, यो प्रसङ्ग यहाँ पनि अलिकति जोड्न चाहेँ मैले। अवश्य सरोजी, पहिला हामी दुईजना साथ हुनुभन्दा पहिला मेरो म्युजिकल एउटा यात्रा सुरु भयो तर जब भनौँ मेरो अर्धाङ्गिनी, मेरो जीवनसाथी चाहिँ मेरो जीवनमा आइन्, त्यसपछि उनी पनि एउटा सङ्गीतको पारखी, सङ्गीतको फ्यान भएको भएर मैले यो एउटा कलाकारले त्यसलाई निरन्तरता दिन सक्यो, र एक हिसाबले भन्नुपर्दाखेरि मैले आफ्नो यो साङ्गीतिक क्षेत्रको लागि मैले आफ्नो प्रेरणाको स्रोत नै मानेको छु उनलाई। उनको कारणबाट नै म अगाडि बढ्न सकेको हुँ। अलिकति पनि डिस्टर्बेन्सेस, अलिकति पनि भनौँ व्यवधान गर्ने, निरुत्साहित पार्ने काम भइदिएको भए कलाकारको सानो त्यो गुबोमै त्यो निमोठिन्थ्यो होला, त्यो बाहिर प्रस्तुत हुने जुन आकाङ्क्षा थियो। तर प्रत्येक उसमा उनले मलजल गर्नेदेखि लिएर मलाई प्रत्येक क्षणमा प्रोत्साहन दिने र मलाई साथ दिने काम भएको भएर मैले रियल्ली भन्नुपर्दाखेरि प्रेरणाको स्रोत नै मान्छु म उनलाई। गीतकार सङ्गीतकार पछि त पहिलो श्रोता त परिवारका सदस्यहरू नै हुने नै भएन, उहाँले छनौट पनि गर्नुहुन्थ्यो कतिपय गीतहरू, यो ठिक छैन भन्ने छनौट अहिले पनि गर्नुहुन्छ, चित्त नबुझेका कुराहरू यति यति कारणले यो ठिक छैन भनेर भन्ने उनको एउटा विशेष त्यो प्रतिभा छ। सङ्गीतमा मात्र होइन, हाम्रो जीवनका अनेक ओराली उकालीहरूमा उनले दिएको सल्लाह मान्दाखेरि
राम्रो भएको महसुस ठानेको छु. त्यो सल्लाहहरूलाई कहिलेकाहीँ सल्लाहबाट विचलित हुँदाखेरि अलिकति अप्ठ्यारो पर्न गएको स्थिति पनि महसुस गरेको छु मैले. हामी अन्त्यमा छौँ. हामीले बाहिरबाट हेर्दाखेरि यहाँका गीतहरू सुन्दाखेरि यहाँको साङ्गीतिक त्यो यात्रालाई अध्ययन गर्दाखेरि निकै सुन्दर छ, निकै गहिरो छ, बलियो छ. तर यहाँ आफैलाई चाहिँ मैले यति चाहिँ गर्न सकिनँ, यो गर्न पाएको हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ खड्गिएको विषय? त्यस्तो मैले अघि निवेदन गरेअनुसार पश्चाताप गर्नुपर्ने नै त छैन. गर्न पाए हुन्थ्यो भने जस्तो चाहिँ एक दुईवटा कुराहरूमा के थियो भनेदेखि, स्वर्गीय नारायण गोपाल दाईले एउटा गीत मेरो लागि भनेर बनाउनु भएको थियो. उहाँको सङ्गीत, उहाँको सङ्गीत तयार पनि पार्नुभयो. जागिरको सिलसिलामा म काठमाडौँ बाहिर जानुपर्ने भयो. त्यति बेला स्टुडियोहरू थिएनन्, त्यत्तिकै त्यो गीत गाउन नपाइकनै उहाँ जानुभयो. स्वर्गीय नातिकाजी दाईले एउटा गीत बनाउनु भयो. दीपक तिमीले गाउनुपर्छ यो भनेर भन्नुभयो. हस् दाई भनेर भन्यो. एक दुईचोटि त्यो प्र्याक्टिस पनि गऱ्यौँ उहाँकै घरमा चावलमा गएर. त्यसपछि के भयो त्यो के मिलेन उहाँसँग पनि मैले एउटा सहकार्य गर्ने अवसर पाइनँ. गोपालञ्जन दाईको, गोपालञ्जन दाईले एउटा गीत डाक्टर विश्वम्बर प्याकुरेल को गीत चाहिँ नै उहाँ राम्रो गीतकारमा गनिनुहुन्छ अहिले पनि. उहाँको एउटा गीत तयार पार्नुभयो. मैले गाएँ पनि, तिन चारचोटि गाएँ पनि. ल अब एक महिना दुई महिनापछि यसरी गाउने भनेर तय गरेका थियौँ. त्यो गीत पनि मैले गाउनु पाएकन, उहाँ त्यत्तिकै जानुभयो. त्यस कारणले मलाई पश्चाताप त होइन, तर यो गर्न पाए हुन्थ्यो भने पाएको भए अर्कै हुन्थ्यो. हजुर, त्यही एउटा कुरा चाहिँ एउटा गायक कलाकार भएको हिसाबले यी मूर्धन्य जो नेपाली सङ्गीत आकाशमा ठुल्ठुला कन्ट्रिब्युसन गर्ने मानवहरू छन् उहाँहरूसँगको सहकार्यमा सहकार्य भएर पनि काम चाहिँ देखाउन सकिएन सँगसँगै भन्ने एउटा त्यो चाहिँ लाग्छ. यहाँसँग कुराकानी गर्नुपर्ने त अझै धेरै विषयहरू थिए, किनभने यति लामो सङ्गीत यात्रालाई यो 25 मिनट आधा घन्टाको समयमा बाँध्न अवश्य सकिँदैन. तर पनि यति मिठो कुराकानी भयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद. सरोजी, मलाई पनि धेरै धेरै धन्यवाद दिन मन लागेको छ. सरोजीका प्रश्नहरू असाध्यै राम्रो लाग्यो र श्रोताहरू दर्शकहरू माझ आउने अवसर, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो. एभनिस टेलिभिजनलाई, टेक्निसियन भाइहरूलाई र सरोजीलाई पनि मेरो धेरै धेरै आभार. हस्, धन्यवाद. हस्, दर्शकबिन हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायक दीपक खरेल. उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर. नमस्कार.